घोषित रूपमै अब मधेस स्वतन्त्र हुनुपर्छ, अलग राज्य हुनुपर्छ, नेपालमा मधेस अटाउन्न भनेरै त्यस खालको गतिविधि गर्दै आएका हुन्, अब गर्दिनँ म भनेर आछन् होइन, त्यस खालको चाहिँ राष्ट्रघाती राष्ट्र विरोधी गतिविधि गर्नेलाई अब यता ल्याउनु चाहिँ नराम्रो कुरा होइन, त्यहाँ कामतिर लाग्यो, त्यहाँभित्र रहस्य के छ त्यो चाहिँ व्यवहारले भोलिका दिनमा प्रष्ट होला। संविधान सभाको चुनाव सिक्किममा बनाएर 32 जनामा 31 जना चाहिँ भारतमा सिक्किम विलय गराउनुपर्छ भनेर त्यहाँ जनताको चाहिँ जनमत हो त्यो पनि, त्यस कारणले यहाँ तराईलाई पनि अब अब जनमत सङ्ग्रह गराएर अब चाहिँ दोस्रो सिक्किम बनाउने सम्भावनालाई नै हामीले इन्कार गर्नुहुन्न, त्यो खतरा छ, किनभने भारतीयहरू त तालिम बाँधिराखेका छन्। सरकारमा बस्ने मान्छेहरूले कुशासन गर्दाखेरि, जनतामाथि अन्याय गर्दाखेरि, राष्ट्रियताको सौदाबाजी गर्दाखेरि त्यो आवाज उठाउन सङ्घर्ष गर्न पाइन्छ, तर अब त्यसको नाममा आगजनी गर्ने, लुटपाट गर्ने, व्यक्ति हत्या गर्ने, अब बिहामा आएका जन्तीको गाडी जन्ती ओह्रालेर पोल्ने, अब यस्ता खालका उग्र वामपन्थी यो गतिविधि यो चाहिँ राष्ट्रिय जनमोर्चालाई मान्ने हुन्। दैनिक रूपमा यहाँ चाहिँ रोजगारीको कुनै व्यवस्था नभएर दैनिक 1500 देखि 2000 मान्छे चाहिँ विदेशी राखेका छन् दैनिक, 50-60 लाख हामी जस्तो सानो देशको देशमा 50-60 लाख चाहिँ यहाँको मेन पावर, अब विदेशिनु भनेको विदेशमा रहनु भनेको सानो दुर्दशा हो मुलुकको। सबै खबर सबैका लागि नमस्कार, म मनोज मानव, लालीगुराँस टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी प्रभावशाली कम्युनिस्ट नेता भनेर चिन्नुभएका चित्रबहादुर केसीज्यूसँग संवाद गर्दैछौँ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा, स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ आजभोलि? म त पार्टीकै काम गरेर हिँड्छु नि, केही दिन हिजो मात्रै आएँ, म इन्डियातिर गएको थिएँ, इन्डिया सङ्गठनकै काममा। कहाँ? दिल्ली? म दिल्ली भएर मद्रास सिकन्दराबाद गएको थिएँ। यो कम्युनिस्ट पार्टीकै सेरोफेरोमा यहाँको भ्रमण थियो? हो, पार्टीको कामकै सिलसिलामा। जनमोर्चा पार्टी भनेर चाहिँ पहिला लीलामणि पोखरेलजीहरूको खुब नाम आउँथ्यो होइन, अन्य नेताहरूको, अहिले जनमोर्चा भन्ने बित्तिकै यहाँलाई मात्रै देखिन्छ चिनिन्छ, के भएको त्यस्तो? अब कुनै बेला लीलामणिहरू पनि यही हाम्रो जनमोर्चा थिए होइन, अहिले उनीहरू जनमोर्चामा उनीहरू छैनन्, उनीहरू पार्टी यस्तै तपाईँ मात्रै हुनुभयो त, पार्टी एकीकरण गरेपछि उनीहरू नेकपा भएका छन्, उनीहरूसँग जनमोर्चा भन्ने सङ्गठनै छैन, त्यसो भएर नेपालमा राष्ट्रिय जनमोर्चा मात्रै जनमोर्चाको नामबाट एउटै मात्रै पार्टी छ। यहाँले जस्तै अहिले राष्ट्रियताको मुद्दा बढी जसो उठाउनुहुन्छ, एउटा कम्युनिस्ट नेताको रूपमा एकदम खरो बोल्नुहुन्छ, खरो प्रतिक्रिया हुन्छ यहाँको, यहाँले पहिला संहिताको पनि विरोध गर्नुहुन्थ्यो, पछि संहिता आयो पनि नेपालमा, पछि यो भोग्ने क्रममा जनताहरूले बढी शास्ति पाए नि अहिले? संहिताको विरोध भन्दा पनि नेपाल जस्तो यस्तो गरिब मुलुक, विभिन्न जात जाति भाषा भाषी भएको मुलुक, छिमेकमा यत्र विशाल दुईवटा चाहिँ नि मुलुकहरू छन्, त्यसमा पनि दक्षिणतिरको चाहिँ तिनतिरबाट खुला सिमाना छ, जनसाङ्ख्यिक आक्रमण छ, अब जनसाङ्ख्यिक आक्रमण भने के? जनसाङ्ख्यिक आक्रमण भनेको अब दक्षिणतिरबाट अब उतातिरका जनताको ठुलो ओहिरो लाग्छ तराई भित्री मधेसमा पाहाडमा, अनि उनीहरूले विभिन्न तरिकाले नागरिकता लिइरहेका छन्, अब त्यसले गर्दाखेरि त अब नागरिकता त हजुरको टिबेटतिरबाट आएकाहरूले पनि नेपालमा लिन्छन्, त्यताबाट अलिकति
बोर्डर बन्द भएको हुनाले अलिकति प्रक्रिया पुरा हुनाले अब तिब्बत राडन आउन्नन् भन्ने कुरा होइन। यहाँ थुप्रै टिबेटबाट आएकाहरूले नागरिकतै लिए नेपाली भइसके, भुटानी शरणार्थी आए तिनीहरू पनि नेपाली भइसके। भुटानी शरणार्थीलाई त त्यहाँबाट अब लखेट्यो इन्डियाले भुटानबाट, अब यहाँ वर्षौँ राख्यो, त्यसपछि चाहिँ अहिले विभिन्न चाहिँ राष्ट्रहरूले अब खसी काटेर बिलो लगाए नि, अनि ती भुटानी शरणार्थीहरूलाई आफ्नो विभिन्न देशमा लगेर अब एउटा शरणार्थीको रूपमा पालेर राखे। होइन हजुरले जस्तै भन्नुभयो नि अघि दक्षिणतिरबाट नागरिकहरू आए नेपालमा बसे अवैध तरिकाले नेपाली नागरिकता लिए, जुन हाम्रो राष्ट्रियताको पक्षमा अथवा हाम्रो सार्वभौम सत्ताको पक्षमा छैन त्यो कुरा। त्यसै गरी तिब्बततिरबाट पनि आए भुटानी शरणार्थीहरू पनि नेपालमा आएर बसेर नागरिकता लिए, त्यसबारेमा त हजुरले कहिले आवाज उठाउनु होइन। मैले चाहिँ नि भारत बाहेक अन्य देश पाकिस्तान होस् चाइना होस् तिब्बत होस् कहीँबाट पनि नेपालमा विदेशीहरू आएर नागरिकता लिएको कुरालाई त हामीले हाम्रो पार्टीले लगातार विरोध गरेको छ नि। त्यसमा पनि ठुलो सङ्ख्यामा अब तिनतिर बोर्डर खुला भएको हुनाले दक्षिण चाड गहिरो धेरै लाग्छ भन्ने हो, नत्र यहाँ भुटानी छैनन्, बर्मी छैनन्, अब बङ्गलादेशी पनि छैनन् भन्ने कुरा होइन। यहाँ विभिन्न देशका नागरिकहरू आउँछन् र यहाँ घुसपेस पनि चल्छ, त्यसो हुनाले प्रवासीहरूले अनधिकृतमा चाहिँ ठुलो सङ्ख्यामा नागरिकता लिएका छन्। अब हामी अलिकति नेत्रविक्रम चन्द विप्लवको कुरा गरौँ, उहाँको आन्दोलन जायज छ कि नजायज छ, के छ? अब सरकारमा बस्ने मान्छेहरूले कुशासन गर्दाखेरि, जनतामाथि अन्याय गर्दाखेरि, राष्ट्रियताको सौदाबाजी गर्दाखेरि त्यो आवाज उठाउन सङ्घर्ष गर्न पाइन्छ। तर अब त्यसको नाममा आगजनी गर्ने, लुटपाट गर्ने, व्यक्ति हत्या गर्ने, अब बिहामा आएका जन्थ्यो गाडी जन्ती ओह्रालेर पोल्ने, अब यस्ता खालका उग्र वामपन्थी यो गतिविधि, यो चाहिँ राष्ट्रिय जनमोर्चालाई मान्ने हुन्। मेरो मलाई अझैलाई प्रश्न पार्छु, जसरी माओवादीहरू संसदीय व्यवस्थालाई अँगालेर अहिलेको राजनीतिमा आए, तिमीहरू ढुक्क नबन, मैले जे जे भन्छु त्यही त्यही गर, गर्नस् भने यहाँ अर्को मान्छे अर्को पार्टी अर्को काउन्टर दिने टिम तयार पारेको छु भनेर देखाउनको लागि त्यो विप्लव समूह त कतै बनाइएको होइन। होइन, त्यो कुरा त अनुसन्धानको कुरा हो, तर नेपालमा विप्लव मात्रै होइन नि, यस्ता चाहिँ गतिविधि गरेका छ। पहिला झापामा 28-29 सालमा अहिलेका चाहिँ नि ओलीजीहरू नि सामेल हुनुभयो, होइन, त्यसलाई उग्र वामपन्थी गल्ती भनेर उहाँहरूले पछि स्वीकार गर्नुभयो। 51-61 अब प्रजन्नहरूले त्यो उपद्रव गरे, आखिर त्यो चाहिँ त्यो उग्र गतिविधि छोडेर शान्तिपूर्ण चाहिँ आन्दोलन आएपछि नै गणतन्त्र आयो, त्यता छन् त आएन। त्यसो भएको हुनाले राज्य सत्ता प्राप्तिको लागि जनताले सशक्त चाहिँ नि गतिविधि एउटा हतियार बन्द चाहिँ आन्दोलन गर्नुपर्ने इतिहासको नियम हो, वैज्ञानिक सिद्धान्त हो। तर त्यो हतियारको प्रयोग मेरो भनाइ विप्लवजीलाई कोदेखि रिस उठेको छ, आफ्नो पुरानो नेतादेखि उनीहरूसँग लडे भइगयो नि जनतालाई फेरि त्यसरी होइन, उनको आफ्नो पुरानो नेतासित मात्रै होइन, यहाँ त कुशासन छ, भ्रष्टाचार छ, लुटपाट छ, राष्ट्रियतामाथि अतिक्रमण छ, धेरै कुरा छ नि। त्यसो हुनाले यो विकृति विसङ्गतिसित उनीहरू नाराज छन्, विरोध छ, तर त्यसको मतलब जुन खालका गतिविधिबाट त्यो परिवर्तन हुन्न, छुट्टै सरकारलाई फाइदा हुन्छ। त्यो झापा गतिविधि भयो, 10-8 जना इमान्दार मान्छेहरू मरे, अब त्यसको चाहिँ झापा आन्दोलनको ब्याज अरूले खाएपछि सत्तामा गए, सम्पत्ति कमाए, होइन, अब त्यस्तै अब 51-61 गतिविधि सारमा मेरो भनाइ तपाईँको भनाइ चाहिँ के हो भनेदेखि विप्लवजीका मागहरूलाई समयमै सरकारले सम्बोधन गर्नुपर्छ। विप्लवका माग होइन, नेपाली जनताकै माग हो नि त, सुशासन चाहिन्छ, अब स्वास्थ्य शिक्षा चाहिँ जनताले पाउनुपर्छ राज्यबाट, अब काम गर्न सक्ने भएकाले रोजगारी पाउनुपर्छ, देशमा भएका उद्योग धन्दा कल कारखाना सारा लिलाम गर्ने, निजीकरण गर्ने,
अनि सम्पूर्ण चिज चाहिँ विदेशबाट आयात गरेर राष्ट्रलाई माई खाने त गरायो त शासकहरू त. कमसेकम पञ्चायतकालमा भएका उद्योग धन्दा कल कारखाना पनि चाहिँ मरेको चाहिँ भेडा मासु भाव बिक्री गरे गरेनन्, त्यो त गरे त. अनि एकैचोटि त लाखौँ लाख चाहिँ यति ठुलो जनसङ्ख्या विदेशिनु भनेको चाहिँ यो राष्ट्रको दुर्दशा होइन. अनि त्यही विदेशीकाले पठाएको रेमिटेन्सले यहाँ सङ्घीयता जस्तो यसो सेतो हात्ती पालो लगाइरहेका छन्. अर्को समस्या नेपाली जनतामा थपिएको चर्को कर छ. अब कर तिरे बापत जनताले सेवा सुविधा पाउन्न, पैसा भएकाले मात्रै राम्रो अस्पतालमा गएर औषधि पाउँछ, अब पैसा नपाएकाले धामी झाँगी राखेर मर्ने उपाय केही छैन. अब शिक्षा पनि पैसा भएकाले मात्रै चाहिँ राम्रा बोर्डिङमा गएर चाहिँ पढ्ने हो, पैसा नहुनेले सरकारी स्कुलमा जाने हो, सरकारी स्कुलमा मास्टरै हुन्न पढाइनै हुन्न. भनेपछि शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, विभिन्न सेवा सुविधामा अहिले जुन खालको तपाईँ चाहिँ अराजकता छ, जुन लुटपाट छ, अब यसमा चाहिँ नियन्त्रण गर्न त पर्छ त राज्यले त सरकारले. अब यो नियन्त्रण गर्न नसके त जनताले सधैँ पीडा सहेर त बस्न सक्दैन. त्यस उनीहरूले इतिहासबाट सत्ता सञ्चालकहरूले राजनीति गर्नेहरूले पाठ सिक्न सकेनन्. खैर, यहाँले संहिताको जुन विरोध गर्नुहुन्थ्यो, आज त नेपाली जनताले भोगिरहेछ नि त प्रत्यक्ष रूपमा. कर तिर्नु पऱ्यो, बाख्रा पालेको जे कृषिको शासन हो, तर कृषिमा त त्यस्तो केही भएको छैन. तपाईँले भनेका कुराहरू साबित, सही साबित भयो नि त अहिले. त्यही त, सङ्घीय प्रणाली नै खराबै प्रणाली हो भनेर त हामी भन्दैनौँ कहिले पनि. तर नेपालको, नेपालले आर्थिक भार थ्याक्न सक्दैन. नेपालको सन्दर्भमा सङ्घीय प्रणाली यो नेपाली जनताको लागि वरदान हुन्न, यो शराब हुन्छ भनेर यहाँले पहिले भन्नुभयो. अहिले संविधान बन्दका बखत अघिल्लो चाहिँ 64-65 संविधान सभामा राष्ट्रिय जनमोर्चाले दर्जनौँ संशोधनहरू राखेका छ. सङ्घीय प्रणाली यो मुलुकको लागि उपयुक्त छैन, किनभने यो अमेरिका, अब स्विजरल्यान्ड, जर्मनी, अस्ट्रेलिया त होइन. यो त आर्थिक हिसाबले, यहाँको सामाजिक बनोटको हिसाबले, हरेक किसिमले यो नेपालले सङ्घीय प्रणाली धान्नै सक्दैन. संविधानमा यो चाहिँ राख्नै हुन्न, यो गलत भयो. प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, सिंहदरबारको एकात्मक केन्द्रीकृत भ्रष्ट सामन्ती शासनको अन्त्य गरौँ, प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा राज्यको पुनर्संरचना गरौँ, प्रदेश बनाऊँ, तर सङ्घात्मक प्रदेश होइन. प्रदेश एकात्मक प्रणालीमा पनि प्रदेश हुन्छ. त्यस कारणले अब यो सिंहदरबारमा जुन केन्द्रित अधिकार छ, होइन, मुठ्ठीभर मानिसहरूले जुन अधिकार राखेर रा, जनतालाई चाहिँ दमन गरिरहेका छन्, दुःख दिइरहेका छन्, प्रजातान्त्रिक विकेन्द्रीकरण गरेर स्थानीय निकायमा अधिकार दिउँ, ताकि जनताले नगरपालिकाबाटै, गाउँपालिकाबाटै सिंहदरबार आएर ल्याउने सेवा सुविधा उनीहरूले उही गाउँपालिका नगरपालिकाले पाउन्, होइन. अब प्रदेश राखौँ, प्रदेश चाहिँ एकात्म प्रदेश राखौँ. प्रदेशको मुख्य काम त्यहाँ प्रदेशभित्र संसद होइन, अब यी सबै जुन एउटा अब व्यवस्था छ त्यो नेपालले धान्न सक्दैन. प्रदेशमा प्रशासनिक इकाइ राखौँ, केन्द्र र स्थानीय निकाय बिचमा समन्वय गर्नको लागि मात्रै. त्यो भएपछि खर्चबाट चाहिँ जोगियो, होइन. अब ठुलो जनता त सबै स्थानीय निकायमा छ नि, गाउँपालिकामा छ, नगरपालिकामा छ. त्यो बिचको सङ्घको काम के काम छ सङ्घको? अब ऐन कानुन बनाउन सबै गर्न चाहिँ केन्द्रै छ, केन्द्रमा संसद छ, राष्ट्रिय सभा छ, होइन. त्यसो हुनाले हामीले भनेको के हो भने सङ्घ राखौँ. त्यो सङ्घलाई चाहिँ अब सङ्घात्मक सङ्घ होइन, एकात्मक सङ्घ राखौँ. केन्द्र र स्थानीय निकायको बिचको समन्वय गर्नको लागि प्रशासनिक इकाइ राखौँ, कुनै अलि हल्का सानो, होइन. त्यसले केन्द्र र स्थानीय निकायको बिचको पुलको काम गर्छ. त्यति भएपछि जनतालाई अब सङ्घको आर्थिक भार, प्रदेशको आर्थिक भार, स्थानीय निकायको आर्थिक भार, एउटो नेपाल चलाउन नसकेकाले सातवटा नेपाल चलाउन सकिन्छ?
सकिँदैन। अहिलेको सरकारले त हामी चलाउँछौँ, एक वर्ष हामीलाई कानुन बनाउनमै लाग्यो होइन, अब बिस्तारै त्यसलाई इम्प्लिमेन्टेसनतिर लान्छौँ भनेर केपी ओलीजीले अथवा उहाँका प्रवक्ताहरूले बोलिरहनु भएको छ त। भन्न परेर भन्नुभयो, उहाँहरूले भन्नै परेर, भन्न परेर, नभन्दा अप्ठ्यारो पर्छ भन्दा के गर्ने, भन्न परेर हो नि। यो रेमिटेन्सका भरमा यत्रो तिन तहको सरकार, 761 सरकार चल्छ, चल्छ कहीँ? यो हुने कुरा हो? जनतालाई सेवा सुविधा केही दिन नपर्ने, दैनिक रूपमा यहाँ चाहिँ रोजगारीको कुनै व्यवस्था नभएर दैनिक 1500 2000 मान्छे चाहिँ विदेशी राखे, दैनिक 50-60 लाख, हामी जस्तो त सानो देशको हो, देशमा 50-60 लाख चाहिँ यहाँको मेन पावर, अब विदेशिनु भनेको, विदेशमा रहनु भनेको सानो दुर्दशा हो मुलुकको, एकातिर यस्तो यति छ, अर्कोतिर खुर्सानी, अदुवा, प्याज, लसुन, मकै, कोदो, रासन पानी सम्पूर्ण बाहिरबाट, पाहाडतिरका तपाईँले हेर्नुहुन्छ भने खेतबारी यहाँ सिस्नु उम्रिएछ, कोही छैन, खेत बाँचिए छ, बारी बाँचिए छ। तपाईँले भन्नुभयो केपी ओलीजीको सरकारले अथवा उहाँहरूले बोल्नै परेर बोल्नुभयो, तपाईँ यहाँले त केपी ओलीजीलाई राम्ररी चिन्नुहुन्छ, यो उहाँको बोली अथवा यो भनाइहरू चातुर्य बोली हो, त्यो कृत्रिम बोली हो, त्यो काङ्ग्रेसका नेताहरूमा, एमालेका नेताहरूमा यो सङ्घीयता पार लाउन सकिन्छ भनेर बोके कि बोक्न परेर बोके, कसले बोक्न लगाए? शक्ति राष्ट्रहरूले बोकाए, हुन्न भन्न सकेनन्। राष्ट्रिय जनमोर्चा मात्रै एउटा त्यस्तो इमान्दार पार्टी थियो जसले यो मुलुकलाई चाहिँ नि सङ्घीय प्रणाली व्यवहारिक छ। एकछिन मैले रोकेँ यहाँलाई, उसो भए केपी ओलीजीको सरकारमा किन सहभागी हुनुभयो त पछिल्लो अवस्थामा? सरकारमा सहभागी त हुनको कारण के छ भने हामीले हाम्रो संविधान आफै जारी गऱ्यौँ, त्यो संविधान जारी गर्न नदिनलाई छिमेकले आएर छेकिए त हो त, त्यो छेकेर नि भएन, संविधान जारी गरे पार्टीहरू मिलेर, हाम्रो पनि दबाब थियो त्यति बेला काङ्ग्रेस एमाले माओवादी भएर, उताबाट जतिसुकै ठुलो दबाब आयो भने अड्केनन्, संविधान जारी गरे, संविधान जारी गरिसकेपछि नाकाबन्दी हो, नाकाबन्दी भइसकेपछि उनीहरूले भने कि चाहिँ अब यस्तो सङ्कटको बेलामा तपाईँहरूको पार्टी राष्ट्रिय जनमोर्चा सरकारमा सामेल भइदिनु पऱ्यो। यहाँले जुन शक्ति राष्ट्रको कुरा गर्नुभयो, उनीहरूकै दबाबमा संविधान जारी भएको थियो भनिन्छ नि त, कतिपयले त्यस्तो भनेका छन्, हुँदै होइन, खास गरेर छिमेकले त जारी गर्नै नदिनलाई आएर छेक्यो, टोली पनि पठाएको, जारी गरिसकेपछि देखाउला तिमीहरूलाई जे पनि हुन्छ भने जे पनि गर्यो, अन्तर्राष्ट्रियकरण गर्यो, बेलायतको प्रधानमन्त्रीसँग बसेर चाहिँ यो संविधान अधुरो छ, गलत छ भनेर चाहिँ अब संयुक्त वक्तव्य आयो, युमा गएर चाहिँ नि स्विजरल्यान्डमा गएर त्यस खालको संयुक्त वक्तव्य आयो, अहिले पनि यो संविधानमा आफ्नो अनुकूलको संशोधन गराउनको लागि प्रयत्न गरिरहेछ। भनेपछि राष्ट्रिय जनमोर्चा सरकारमा जाने बेलामा सङ्घीयताको समर्थन गरेर होइन, सरकारमा बसेर संसददेखि सरकारसम्म बस्दा पनि सङ्घीयता हुनै सक्दैन, सङ्घीयता बोकेर नेपाली जनताको माथि चाहिँ एउटा ठुलो चाहिँ एउटा भार थपियो, यो काम लाउने प्रणाली होइन, उहाँ त चाहे क्याबिनेटमा बसेर पनि संसदमा बसेर पनि। मैले यहाँनिर अलिकति रोकेँ, यहाँ सङ्घीयता विरोधी होइन यो मुलुक, अनि फेरि सङ्घीय त्यो संविधान जारी गर्दाखेरि तपाईँ आफै सहभागी हुनुहुन्छ त त्यहाँ? संविधानमा त त्यो भारतीय नाकाबन्दी त मैले बुझेको अनुसार भारतको एटेन्सनमा अथवा उनलाई फाइदा हुने गरी भएन, त्यसरी उनले विरोध गरे, तर पश्चिमालाई त समर्थन गरे त त्यो संविधान कहिले पश्चिमाहरूले, मान्छेहरूले त्यही भन्छ होइन, पश्चिमा बाइबलको साइज र संविधानको साइज होइन, पश्चिमाहरूले त यहाँ जातीय राज्य बनाउनको लागि स्वयं माओवादीलाई खरिदिए, कैयौँ यहाँ अन्ध जातिवादीहरूले चाहिँ पैसाको गुलछर्रा उडाए, यहाँ त अब जातीय राज्य बनाउन कत्रो ठुलो प्रयत्न थियो, जातीय राज्यको सिधा असहमति भएको कारणले हाम्रै साथीहरूको नाक काटे काठमाडौँमा दिउँसै, कुन साथीको? यो सूर्यमान भन्ने हाम्रो एकजना साथी आन्दोलनमा आएको थियो, हामीले सङ्घीयता विरोधी 10 दिन कार्यक्रम राखेका थियौँ यहाँ दिल्ली बजारको ओह्रालैमा, चाहिँ जातिवादीहरूले नाकै काटे त हाम्रो साथी, सोभेर
होइन एउटा प्रश्नको सिधा प्रश्नको सिधा उत्तर दिनुहोला, किनभने हेर्ने मान्छे कन्फ्युज नहोस् भनेर क्या मेरो कुरा। यहाँ संहिता विरोधी, फेरि जुन सरकारले संविधान जारी गर्यो त्यसमा यहाँ सहभागी हुनुहुन्थ्यो, आज देशमा संहिता छ भने कसरी काङ्ग्रेसहरू एमाले पनि संहिता पक्षधर होइनन् कि, उनीहरूको बाहिरी लोकाचार मात्रै हो। स्वयं उनीहरूले त पाउँदैन, बाहिर भन्दैनन्, त्यसमा उनीहरूको इमान्दारी देखिएन। मलाई थाहा छ नि उनीहरूले कति रुचाएछन् संहिता। उनीहरूले चाहिँ नि मुखले संहिता भने बोके, राष्ट्रिय जनमोर्चा राष्ट्र जनताप्रति इमान्दार थियो, अब उसले कुनै प्रकारको दबाबमा, कुनै प्रकारको प्रलोभनमा, कुनै प्रकारको चाहिँ दबाबमा आएन। उसले यो मुलुकको लागि यो सङ्घीय प्रणाली किमार्थ हुँदै हुँदैन, अहिले पनि संहिता खारेज हुनुपर्छ भन्ने हाम्रो त सङ्घर्ष छ नि त। त्यसो भए तपाईँ स्पष्ट हुनुहोस्, संहिता स्वीकार गरेर अब राष्ट्रिय जनमोर्चा चाहिँ सरकारमा गएकै होइन, सरकारमा गएपछि निरन्तर संहिता विरोध, किनभने त्यहाँ सरकार सामेल भएका अधिकांश मुखले संहिता ठिकै छ भन्ने, भित्रभित्र गल्ती भयो भन्ने त छँदै थियो नि त्यहाँ त। होइन, तपाईँ उप प्रधानमन्त्री बन्दाखेरि लु भइगयो नि त, अब बनिहालौँ, सबै साथीभाइ भइगएका छन् पहिलाका, केपी ओलीजीको पनि प्रस्ताव आयो, त्यसरी बन्नुभयो? होइन नि, पार्टीले निर्णय गरेछ, पार्टीको निर्णय बिना त केही पनि हुँदैन। पार्टीको निर्णय भएको छ, होइन, 51 सालदेखि राष्ट्रिय जनमोर्चा संसदमा छ गरे नि, कतिचोटि आह्वान गरे होला नि सरकारमा सामेल गराउनलाई राष्ट्रिय जनमोर्चाले, त्यति बेला सामेल भयो, जति बेला नेपाली जनताले 50-55 वर्षदेखि संविधान सभाद्वारा संविधान बन्नुपर्छ भन्ने सङ्घर्ष गर्दै आएका जनताले संविधान उनका उनले चुनेका प्रतिनिधिले संविधान जारी गर्ने बित्तिकै भारतले नाकाबन्दी लगायो। त्यो नाकाबन्दीको विरुद्धमा सरकारमा बसेर पनि लड्नुपर्ने भयो भनेर उनीहरूले पनि आह्वान गरे, हामीसँग चाहिँ कुरा राखे, तुरुन्तै बोलाउनु बित्तिकै गएको नि होइन, हामीलाई राख दिया भनेर गएको नि होइन, कैयौँचोटि उनीहरूलाई नै अन्तर्वार्ता लिनु, तपाईँले कैयौँ वार्ता भएको छ, पार्टीले निर्णय गरेछ, यस्तो बेलामा हामीले हाम्रो संविधान हामी आफै जारी गरे बापत जुन प्रकारको नाकाबन्दी छ त्यसको विरुद्धमा सरकारमा बसेर नि लड्नुपर्छ भन्ने पार्टीले निर्णय गर्यो, उनीहरूले नि त्यस खालको मद्दत मागे, त्यस कारण सरकारमा जानेलाई संहिताको समर्थन गरेर विदेशीहरूको दबाबलाई स्वीकार गरेर चाहिँ विरोध नगर्ने शर्तमा होइन। खैर, यी त पुराना कुराहरू भए, मैले अलिकति पुरानो कुराहरू कोट्याएँ। अहिले ताजा अवस्थामा सरकारको काम कारबाही यहाँलाई कस्तो लागेको छ? सरकारको काम कारबाही सन्तोषजनक छैन। केमा सन्तोष भएन? होइन, अब राम्रो सुशासन छैन, महँगी नियन्त्रण गर्न सकेको छैन, अब सबैतिर भ्रष्टाचार व्याप्त छ, होइन, अब सम्पूर्ण चाहिँ सामानहरू अब विदेशबाट। यो त रुटिन एन्सर भयो। एउटा कुरा तपाईँलाई सोधेको, अहिलेको गभर्मेन्टमा जुन अर्थमन्त्रीजी हुनुहुन्छ नि, उहाँ त प्लान्टेड अर्थमन्त्री हो नि। होइन, त्यो को छ सरकारमा भन्ने भन्दा पनि अहिलेको जो सरकारको समग्र चाहिँ गतिविधि छ उसले जनतालाई समग्र होइन, मैले भनेको इकोनोमिक होइन, एउटा अर्थमन्त्रीले तपाईँको चाहिँ नि मुलुकको काया पलट गर्न सक्दैन नि, पलट गर्न पोजिटिभली आएको होइन नि उहाँ। होइन, पोजिटिभली आएको हो नि, पार्टीले चाहिँ नेकपाले त राम्रो अनुभवी होइन योजना आयोगमा बसेको अनुभवी मान्छे भनेरै ल्यायो हो नि त, टेक्नोक्र्याट हो नि त हुन त होइन, त्यसो हुनाले उनी त भारतको आशीर्वादमा अर्थमन्त्री भयो भन्छ नि, तपाईँले जानकारी? होइन, मलाई छैन, अब त्यो भारतको आशीर्वादमा प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, संवैधानिक निकायको प्रमुख हुने, त्यो कुरा त सिलसिलेवालो हो, त्यो अर्थमन्त्री उहाँ के कुरा गर्नु त्यहाँ? होइन, मैले किनभने हाम्रो देशमा इम्पोर्ट बढी छ, एक्सपोर्ट कम, मलाई थाहा छैन त्यो कुरा, इम्पोर्ट त्यता सामान मात्रै हुन्न, अब निर्देशन पनि धेरै इम्पोर्ट हुन्छ, त्यो तपाईँलाई थाहै छ। होइन, हाम्रो देश अहिले गरिब भएको कारण, मुख्य कारण चाहिँ हामी निर्यात केही गर्दैनौँ, आयात बढी गर्दैन, निर्यात मान्छे त निर्यात गर्छौँ नि हामी, मान्छे उत्पादन पनि मान्छे गर्छौँ यो देशमा बढी, अनि ती उत्पादित मान्छेहरू निर्यात गर्छौँ, हाम्रो त त्यही हो नि काम त, त्यो त्यसैले धानिरहेछ अहिले। खैर, अब हामी अहिलेको ताजा विषयवस्तु जुन पछिल्लो साता सिके राउत र हाम्रो वर्तमान सरकारको बिचमा जुन 11 बुँदे सम्झौता भएको छ, त्यो सम्झौतालाई धेरैले राष्ट्रघाती भनेका छन्, तपाईँको विचारमा के छ? होइन, त्यसका उनले घोषित रूपमै
अब मधेस स्वतन्त्र हुनुपर्छ, अलग राज्य हुनुपर्छ, नेपालमा मधेस अटाउन्न भनेरै त्यस खालको गतिविधि गर्दै आएका हुन्, अब गर्दिनँ म भनेर आछन् होइन, त्यस खालको चाहिँ राष्ट्रघाती राष्ट्र विरोधी गतिविधि गर्नेलाई अब यता ल्याउनु चाहिँ नराम्रो कुरा होइन, त्यहाँ कामतिर लागेको त्यहाँभित्र रहस्य के छ त्यो चाहिँ व्यवहारले भोलिका दिनमा प्रष्ट होला, म त्यति त्यति म भन्दछु। होइन, त्यो एघार बुद्ध सम्झौतामा दुई नम्बरमा जनअभिमतको कुरा छ, त्यो जनअभिमत भन्ने शब्दलाई घुमाइ फिराइकन हाम्रो सिके रावजीले जनकपुर पुगिसकेपछि अथवा आफ्नो फेसबुक स्ट्याटसहरूमा सामाजिक सञ्जालमा चाहिँ त्यो भनेको जन्मसङ्ग्रह नै हो, त्यसमा मैले सरकारसँग सम्झौता गरेर आएको हो, त्यो उहाँले बोलेको कुरो स्टन्ट हो कि त्यो मधेसी जनतालाई फकाउन बोलेको हो कि के हो त्यो? होइन, भित्री रूपमा अब किर्मिया रसा सामेल भयो जन्मसङ्ग्रह गराएर, अब एक प्रकार संविधान सभाको चुनाव सिक्किममा बनाएर 32 जनामा 31 जना चाहिँ भारतमा सिक्किम विलय गराउनुपर्छ भनेर त्यहाँ जनताको चाहिँ जनमत हो त्यो पनि। त्यस कारणले यहाँ तराईलाई पनि अब अब जन्मसङ्ग्रह गराएर अब चाहिँ दोस्रो सिक्किम बनाउने सम्भावनालाई हामीले इन्कार गर्नुहुन्न, त्यो खतरा छ, किनभने भारतीयहरू त तालिम बाँधिरहेका छन्, उनीहरूले आफ्नो स्वर्याग नपर्नेदेखि त समर्थन गर्थेनन्, हामीले संविधान हामीले आफू जारी गर्दाखेरि बेखुसी भएर नाकाबन्दी गर्नेहरू, अब यो सम्झौता हुँदाखेरि किन एसडी मुनिले चाहिँ स्पेस दियो चन्द्रकान्तलाई भने अनि भारतीय शासकहरूले नि रुचाहन् भन्दाखेरि दालमा कालो त है, यसो नेपाली जनता नेपाली शासकहरू सतर्क भएन भने जन्मसङ्ग्रहको माध्यमबाट तराईलाई चाहिँ अर्को सिक्किम बनाउनु चटकाएर खतरा छ। होइन, अब तपाईँको कुराहरू ठिकै छ, आफ्नो ठाउँमा आफ्नो तर्क, एउटा कुरातिर ध्यान मेरो गयो, यो हाम्रो देशमा धेरै पहिले दरबार हत्याकाण्ड भयो होइन, थुप्रै घटना रहस्यमयहरू हुँदै गए, कुनै हाम्रो देशमा जस्तै कुनै पनि देश बलियो हुनको निम्ति क्या सेना न्यायालय ब्युरोक्रेट सबै बलियो हुनुपर्छ, हाम्रो त एक पछि अर्को गर्दै भाँचिँदै गइरहेको अवस्था छ नि त, हामी कुन अवस्थामा छौँ साँच्चै अहिले? अहिले हामी अप्ठ्यारो अवस्थामा छौँ। अप्ठ्यारो त त्यो अप्ठ्यारो भन्नको मतलब अब राज्यका तिनै तहले सन्तोषजनक काम गर्न सकेकै छैनन्, गरेकै छैनन्। अब जनप्रतिनिधिहरू भन्यो उनीहरूको नि प्रधान काम आफ्नो स्वार्थ निजी स्वार्थ होइन, उतातिर हेरौँ यता कार्यकाणतिर हेरौँ उनीहरूको नि निजी स्वार्थ व्यक्तिगत स्वार्थमा नै बढी चाहिँ लागेको देखिन्छ, यता न्यायपालिकाको हविगत पनि त्यस्तै छ होइन, स्वच्छ निष्पक्ष इमान्दारितापूर्वक जनतालाई चाहिँ न्याय दिन सकिराखेको स्थिति छैन, अख्तियार दुरुपयोग आएको छ, भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्न बनेको अख्तियारका त्यहीँका आयुक्तले करोडौँ रुपियाँ घुस खाएर अब घुस खाने मान्छेको प्रबन्ध गर्नको लागि छुट्टै एजेन्ट राखेर डेरा खोजेर राखेर त्यस्तो गरे भए त आफ्नो हातबाट नखाने थर्ड एङ्गलबाट हो त्यो चाहिँ भ्रष्टाचारको मुद्दा लागेकालाई मोलतोल गर्नको लागि बार्गेनिङको लागि छुट्टै एजेन्सी खोलेर बस्ने भनेपछि धेरैतिर चाहिँ अब एउटा अस्तव्यस्त स्थिति छ। अब यो अस्तव्यस्त स्थितिको विरुद्धमा नेपाली जनताले आवाज पनि उठाएछन्, मिडियाले पनि नेपाली जनतालाई सचेत बनाएर लैरहेको छ, त्यस कारणले यो स्थितिमा परिवर्तन आएन भने मुलुक चाहिँ दुर्घटनातिर जाने खतरा पनि हुन्छ। यहाँको त एकदम नजिकको मित्र हुनुहुन्छ नि त अहिलेको प्रधानमन्त्री केपी ओलीजी, यहाँसँग बिचबिचमा सरसल्लाह भेटघाट हुँदैन? होइन, अब आफ्नै पार्टीभित्रका वरिष्ठ मान्छे त हामीलाई नसोझिकन जम्मै गर्छन् भनेर चिच्याउँदै हिँडेको देखिन्छ, म त अर्कै पार्टीको मान्छे हुँ, तपाईँ अलिक बुद्धि पुरानो मान्छे, तपाईँसँग सल्लाह त्यो त प्रधानमन्त्रीले चाहन न पर्यो, प्रधानमन्त्री भइसके पश्चात केपी ओलीसँग यहाँको भेटघाट भएको छैन, म खोज्दै पनि हिँड्दिनँ, मेरो त्यस्तो बानी छ, र उहाँले चाहिँ त्यस्तो चाहिँ भेट्ने क्यार पनि गर्नुभयो। एउटा पुरानो कुरा के, यो सरकार बन्नुभन्दा अगाडि मलाई एकदम सोध्न मन लागिरहेको के हो भनेदेखि, जस्तै अहिलेको सरकारले दुई तिहाई ल्याए होइन, अनि दुई तिहाई ल्याइसकेपछि त शेरबहादुरजीले आफ्नो कुर्सी छोडिदिनुपर्ने हो नि त, त्यो छोड्नमा ढिलासुस्ती भइरहेको थियो, अनि अचानक केपी ओलीजी थाइल्यान्डतिर जानुभयो क्या उपचारको क्रममा, त्यसपछि
त्यहाँ के उपचार भयो, शारीरिक उपचार पनि भयो होला, नेपालको पोलिटिकल उपचार पनि भयो होला, किनभने तपाईँसम्मको तहको मान्छेलाई यो कुराहरू थाहा हुनसक्छ भनेर मैले सोधेको। ठ्याक्कै थाइल्यान्डबाट यहाँ आइसकेपछि ठ्याक्कै शेरबहादुरज्यूले सरकार छोडिदिनु भयो, त्यसपछि बनेको यो रहस्यमय सरकार जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ? होइन, नेपाली जनताले भोट हालेर दुई तिहाई मात्रै आएको छ सर, यो आएको छ आएको छ हो त्यो त अवश्य। दुई तिहाई ल्याउनको लागि फिनेन्स कसले गर्यो क्या? त्यत्रो धेरै पैसा कहाँबाट आयो? त्यो त नेपाल होइन, नेपालका राजनीति पार्टीहरू कहाँबाट चल्छन्, कसले फाइनेन्स गर्छ, कसलाई चाहिँ अब फाइदा हुने खालका ऐन कानुन बनाउँछन्, नियम बनाउँछन्, त्यो त के सबैलाई थाहा छ नि, त्यो भनिदिनुहोस् न। हो त अब चाहिँ नेपालका शासकहरू, नेपालका नेताहरू, नेपालका प्रशासकहरू, इभन नेपालका मिडिया समेत राष्ट्र र जनतालाई केन्द्रमा राखेर चल्ने भएको भए देशको यो अभिगत हुने नै थिएन नि। यो कुरा त जगजाहेरै छ नि त, यो खालि राजनीतिक पार्टीहरू मात्र नभनौँ, प्रशासन मात्र नभनौँ, न्यायपालिका मात्र नभनौँ, मिडिया पनि त बिगाउँछ नेपालमा। जहाँ त्यो कर्पोरेट त चाहिँ जहाँबाट पैसा आउँछ बढीभन्दा हामी जस्तो अब मान्छेलाई त मिडियाले सितमिति कहाँ पत्याउँछ र हामीले के दिन सक्छौँ मिडियालाई? सट सक्दैनौँ। त्यसो भएको हुनाले यो देशको यस्तो स्थिति हुनुमा यही देशका हामी नेताहरू होइन, कर्मचारी तन्त्र, मिडियाहरू, बुद्धिजीवी भन्नेहरू विभिन्न चाहिँ पक्षको कमजोरीको कारणले सर्वसाधारण जनताले त केही जान्दैन नि, उसलाई त भोट हाल्नु भएको अरू कामै छैन। मैले सुनेको थाइल्यान्डको मिटिङमा केपी ओलीजीले सबै शर्त नमान्नु भएको भए त्यतिखेर सैनिकको हुने सम्भावना थियो अरे, उहाँले गएर सबै ट्याकटुक मिलाइसकेपछि यहाँ शेरबहादुरजी ठेलले ठ्याक्कै आफ्नो पद छोडिदिनुभयो, त्यसपछि बनेको यो सरकार हो। त्यस कारणले मलाई चाहिँ व्यक्तिगत रूपमा शङ्का लाग्छ, अन्य बुद्धिजीवीहरूले पनि यस्तो विचार राखेका छन्। त्यो भएर यसलाई दुई तिहाई भन्दाखेरि मलाई कता कता हाँस उठ्छ क्या? होइन, त्यो त मलाई त्यो जम्मै थाइल्यान्ड भएर गरेको त्यो सबै खेल, त्यो सबै योजना त मलाई थाहा छैन। मैले त्यति योजना त मलाई पनि कहाँ थाहा, एउटा आशंका शङ्का गर्न, कसैले शङ्का गरेर कसैले आशंका गर्ने कुरा त उसको अधिकार कुरा भयो होइन। तैपनि यो नेपाली जनताले जानेको छ नि, नेपालीहरूको नाममा विदेशीले यहाँ शासन गर्छन् होइन, यहाँको प्राकृतिक शासन पात्र त नेपाली नै छन् हेर्नुहोस् होइन, तर सोच क्या सोच त्यो त छ नि, सोच होइन। यो देशलाई, यो राष्ट्रका जनतालाई केन्द्रमा राखेर हामीले नेपालको राजनीति गर्नेहरू, प्रशासनमा बस्नेहरू, न्यायपालिकामा बस्नेहरू, मिडियामा काम गर्नेहरू, बुद्धिजीवीहरूले राष्ट्र र जनतालाई केन्द्रमा राखेर काम गर्ने गरेको भए त राष्ट्रको अभिगत हुन्थेन। विदेशीहरू चलखेल पनि गर्ने किन हो भने, जब उनीहरू चलखेल गर्दाखेरि हामी खेल्न तयार हुन्छौँ, सत्ताको लागि, शक्तिको लागि, सम्पत्तिको लागि, फाइदाको लागि। त्यस हुनाले शक्ति केन्द्रहरूले नि चलखेल गर्न, खेलाउन उनीहरू त्यताबाट सिपालु हुन्छ। हामी कार्यक्रमको अन्तमा छौँ, मैले सोध्न बिर्सेको यहाँलाई भन्न मन लागेका केही कुराहरू छ भने भन्नुहोस्। मोटामोटी कुरा यही हो होइन, नेपाली जनताले अहिले पनि सचेत भइएन, हामी भएनौँ भने देशको गणतन्त्र, धर्मनिरपेक्षता होइन, समानुपातिक, समावेशी यो चुनाव प्रणाली, शक्ति पृथ्वीकरण सिद्धान्त जो संविधानमा व्यवस्था छ, अब यसलाई केही पनि होइन, यसलाई खतम पार्नुपर्छ भन्ने किसिमले हामीले जानु हुँदैन होइन। सरकार त आउँछन् जान्छन्, कमसेकम अहिलेसम्म हामीले बनाएको यो संविधान तुलनात्मक रूपमा प्रगतिशील छ। गणतन्त्र हामीले चाहिँ सजिलै आएको त होइन, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी चुनाव प्रणाली, कतिपय दलितका अधिकार व्यवस्था छन् संविधानमा होइन, जनजातिका अधिकार छन्, मधेसीहरूका अधिकार छन्। त्यसो हुनाले अहिलेको बहतमा हामीले कमसेकम गणतन्त्रलाई बचाउनको लागि हामीले आफ्ना निजी स्वार्थ, गुटगत स्वार्थलाई यसलाई चाहिँ प्रधान बनाएर अहिलेको मुलुकको जुन एउटा उपलब्धि छ, 62-63 आन्दोलनबाट प्राप्त यी उपलब्धिहरूको रक्षाको लागि नेपाली जनता सतर्क हुनुपर्छ। सरकारले गर्ने गलत क्रियाकलापको विरुद्धमा हामी सम्झौता गर्नेतिर हामी लाग्दैनौँ। हामीले चाहिँ सरकारले के बुझ्नुपर्छ भनेर भन्दाखेरि, राष्ट्र जनताको विपक्षमा अहितमा काम गर्दाखेरि हिजका शासकहरूको जे अभिगत भयो, समयमै
सचेत भएर राष्ट्र र केन्द्र जनतालाई केन्द्रमा राखेर देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर होइन यसको रक्षा गरेर मात्रै टिक्न सकिन्छ भन्ने कुरा सरकारमा सामेल भएका राजनीतिक पार्टीहरूले नि बुझ्नु जरुरी छ। हस् त, समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि आफ्नो पार्टीका विचार राख्ने अवसर दिनुभयो। लालीगुराँस टिभीलाई र यसको परिवारलाई स्वयं तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। अरे वाह, आज त तिमी झन् कति सुन्दर देखि। हेर्नुहोस्, जसरी यो समाजको संस्कार रीति रिवाजको विरुद्धमा हामीले अन्तर्जातीय विभाग गरेर समाजमा सुन्दर थालनी गर्यौं, त्यसरी नै हाम्रो भविष्यको लागि मजबुत टिकाउ र सुन्दर घर बनाउनु पर्छ। चिन्ता नगर, भोलि नै हामी रिदा कम्पनी प्रालीको सिन्थेटिक जस्ता पाता र टाइलहरूले घर छाएर हाम्रो घरलाई पनि तिमी जस्तै सुन्दर बनाउने छु। घामले नपोल्ने पानी पर्दा आवाज नआउने, हिमाल पहाड तराई सबैलाई सुहाउने, सुरक्षित छानो मुनि राख्ने हाम्रो बाचा, रङ्गी चङ्गी टिकाउको लागि सिन्थेटिक जस्ता पाता। हाम्रो लागि मात्र होइन, अब हाम्रो भविष्यको लागि पनि रुइदा कम्पनी प्रालीको हिमाल पहाड तराई के गाउँ के सहर चारैतिर सिन्थेटिक जस्ता पाता र टाइलहरू सर्वत्र बजारमा उपलब्ध।